नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। राजनीति तातेको छ, मौसम चिसेको छ, सत्तारूढ दलभित्र पनि सभामुख चैनलाई लिएर सकस छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा अझै पनि सहमति हुन सकेको छैन। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि घर झगडा एकदम गहिरेको छ। किन काङ्ग्रेस पार्टीभित्र सहमति हुन सकेन? पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्दा पनि काङ्ग्रेसमा झन द्वन्द्व किन बढ्यो त? आज रामचन्द्र पौडेल पक्षधरले पत्रकार सम्मेलन गरेर कुनै पनि हालतमा पार्टी सभापतिको यो निर्णय नमान्ने र महाधिवेशनको कार्यतालिका सच्याउनको लागि आग्रह गरेका छन्। अब पार्टी सभापतिले के गर्नुहोला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। काङ्ग्रेस पार्टीभित्रको झगडा पुरानो हो, नयाँ होइन। धेरै किसिमको झगडा काङ्ग्रेसमा विगतदेखि अहिलेसम्म कायमै छ। बिपी कोइरालादेखिको आजसम्म शेरबहादुर देउवासम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेसमा गुटको प्रभाव छ, नभएको होइन। यसपटक काङ्ग्रेसले जसरी महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेपछि किन विवाद भयो त? छन् किन नेताहरूको बिचमा मनमुटाव, किन द्वन्द्व, के कारणले? अब महाधिवेशनको तयारीमा सबै लाग्ला नि त। आजको कार्यक्रममा हामी गहिरामा यसबारेमा चर्चा गर्दैछौँ। डाक्टर शशाङ्क कोइरालाको अन्तर्वार्ता आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। केही समयपछि तपाईँहरू सबैलाई थाहा छ। आजको कार्यक्रममा हामी काङ्ग्रेस पार्टीभित्रको घर झगडाको बारेमा, द्वन्द्वको बारेमा, विवादको बारेमा, महाधिवेशनको कार्यतालिका जसरी सार्वजनिक भइसकेपछिको अवस्थाको बारेमा चिरफार गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले यतिसम्मको बचाउ गर्नुभएको छ र भन्नुभएको छ विदेशी र स्वदेशी सबैले यो सरकारलाई कमजोर बनाउनको लागि विरोध गरेको प्रधानमन्त्रीको तर्क आएको छ। को छन् त विरोध गर्नेहरू? यतिसम्मको विदेशी पनि छन्। यसबारेमा आजको कार्यक्रम पनि हामी चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टीभित्रको द्वन्द्वको बारेमा, विवादको बारेमा र नेताहरूको बीचमा सहमति हुन नसकेको बारेमा गहिरामा गएर समीक्षा गर्छौँ। यतिखेर हाम्रो बीचमा नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशनको मिति तोकिसक्नु भएको छ। 14औं महाधिवेशनको 77 साल फागुन 7 गतेबाट महाधिवेशन सुरु हुँदैछ। त्यसमा तपाईँको सहभागिता रहन्छ रहँदैन? होइन, अब मिति त तोक्नुभयो, तर मेरो भनाइ के हो भने मिति तोक्नुभन्दा पहिले उहाँले परामर्श गर्नु पर्थ्यो नि। किनभने हामी पनि चाहन्छौँ, हाम्रो पनि एउटा विचार छ कि समयमा नै महाधिवेशन होस् भनेर, तर सहमति बिना उहाँले एकलौटी गर्न खोज्नु भएको छ। त्यो दुर्भाग्यवश हो। तर तपाईँहरूले भन्नुभएको थियो नि त महाधिवेशनको कार्यतालिका घोषणा गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर तपाईँहरूले भन्नुभएको थियो। तपाईँहरूकै चाहना अनुसार महाधिवेशनको मिति तोकिएको होइन र डाक्टर शशाङ्क कोइराला? होइन, तर उहाँले हामीसँग परामर्श किन गर्नु भएन? कुरा त्यसमा आउँछ। परामर्श गरेर त्यही मिति होला, हामीले पनि त्यही मितिमा भन्थ्यौँ होला, तर उहाँले परामर्शै नगरेर एकलौटी ढङ्गले उहाँले गर्न खोज्नुभयो, जसको कि के देखिन्छ भने उहाँ एकलौटी किसिमले उहाँ चाहिँ जान चाहनुहुन्छ। म के चाहन्छु भने पार्टी एक भएर हामी सामूहिक एउटा निर्णय गर्न पनि नसक्ने मेलमिलापको दिन आउँदैछ। मेलमिलाप भनेको के हो? सबै मिल्नु पर्यो नि। देश निर्माणको लागि कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, अरू दलहरू पनि मिलेर नै देश निर्माण हुन्छ। त्यस्तै गरी पार्टीभित्र पनि एकता भयो भने अनि एउटा राम्रो सन्देश जान्छ कि सबैले मिलेर एउटा निर्णय गरे भनेर। उहाँले एकलौटी किसिमले गर्नुभयो। शेरबहादुर देउवा त रामचन्द्र पौडेलको निवासमा जानुभएको हो नि, महाधिवेशनको मिति तोक्नको लागि, सहमति गर्नको लागि, सहकार्य गर्नको लागि, एकता गर्नको लागि। तपाईँसँग पनि धेरै पटक शेरबहादुर देउवाले वार्ता गर्नुभएको छ डाक्टर शशाङ्क कोइराला। होइन, ठिक हो, तर अहिले आएर तपाईँले किन आपत्ति प्रकट गर्नुभयो महाधिवेशनको कार्यतालिका बाहिर आउँदा? होइन, सुन्नुहोस् न, सबभन्दा पहिले त एउटा कमिटी पनि त गठन भयो नि प्रकाशमान सिंहको नेतृत्वमा, विमलेन्द्र निधि अर्को साइडबाट। जब वार्ता नै भइरहेको थियो भने अचानक उहाँले यस्तो निर्णय गर्नुपर्ने आवश्यकता के थियो?
त्यो पनि एकलौटी उहाँले निर्णय गरिदिनु भयो। उहाँले त 15-20 दिन त तपाईँहरूसँग परामर्श गर्नुभयो, छलफल गर्नुभयो नि त, स्थगन त गर्नुभयो नि धेरै पटक केन्द्रीय समितिको बैठक तपाईँले बहिष्कार गरिसकेपछि पनि। तर अहिले आएर महाधिवेशनको कार्यतालिका बाहिर आइसकेपछि तपाईँहरू विमतिमा हुनुहुन्छ, तपाईँहरूको असहमति छ। अब के गर्दाखेरि सहमति हुन्छ कङ्ग्रेसमा? डाक्टर शशाङ्क कोइराला होइन, सुन्नुहोस्, हाम्रो विमति उहाँले त्यो कार्यतालिका दिएकोमा होइन, हाम्रो विमति यति मात्रै हो कि उहाँले हामीसँग कन्सल्ट किन गर्नु भएन? हामीले सँगै बसेर छलफल गरेर निर्णय गर्न सक्थ्यौँ नि, त्यही मितिमा हुन्थ्यो होला। तर उहाँले चाहिँ नि हामीलाई चाहिँ नि पछ्याएर हामीलाई बाहिरिएर उहाँले एक्लो निर्णय गर्नुभयो, त्यसको विरोध हो यो। त्यसो भए महाधिवेशनको कार्यतालिकामा तपाईँहरूको विमति छैन। जहाँ तपाईँले त बारम्बार भन्नुभएको थियो नि त, 1 वर्ष महाधिवेशन सर्छ भनेर भन्ने नेता पनि तपाईँ हो डाक्टर शशाङ्क कोइराला। जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्। मैले त्यही भनिहालेँ नि, प्रक्रियागत एकताबद्ध हामीले त्यही मिति तय गरेको भए के बिग्रिन्थ्यो र? शेरबहादुरजीले किन गर्न चाहनु भएन? त्यसैमा शङ्का उत्पन्न हुन्छ, शेरबहादुरजी एकलौटी गर्न खोजिरहनु भएको छ भन्ने प्रमाण हो त्यो। त्यसो भए महाधिवेशनको मिति तपाईँलाई थाहा छ, घोषणा भइसकेपछि कार्यतालिका बाहिर आइसकेपछि तपाईँहरू बैठकमा बस्नुभयो, तपाईँहरूले आपत्ति प्रकट गर्नुभएको छ, निर्णय सच्याउनुपर्छ पार्टी सभापति शेरबहादुर देउवाले भनेर तपाईँले दबाब दिनुभएको छ। यदि तपाईँहरूको निर्णयलाई उहाँले मान्नु भएन, आफ्नो निर्णय सच्याउनु भएन भने तपाईँहरू महाधिवेशन सहभागी हुनुहुन्छ 14औं महाधिवेशनमा? अब होइन, सच्याउने त अब सच्याउनु नै भएन भने हाम्रो के विकल्प रहन्छ र? हामीले त महाधिवेशनमा जानै पर्छ नि। तर महाधिवेशन जाँदाखेरि त तपाईँलाई घाटा छ, किनभने शेरबहादुर देउवा त पकड बलियो बनाएर पार्टीको वैचारिक बसमा उत्रिसक्नु भएको छ नि, मसँग त पकड छ नि काङ्ग्रेस पार्टी। बाबा कस्तो कुरा गर्नुहुन्छ? हामीसँग छैन र पकड? हामीसँग पनि त पकड छ नि। अब हामी साथीहरूसँग परामर्श गर्छौँ अब कसरी जाने भनेर, पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण साथीहरूसँग गएर कुरा गरेर मिटिङहरू गरेर हामीले निर्णय गर्दाखेरि सामूहिक निर्णय हामी गर्छौँ, एकलौटी निर्णय हुँदैन। अब पार्टी सभापति शेरबहादुर देउवाले हिजो गर्नुभएको निर्णय भनेको 3वटा निर्णय हो। एउटा निर्णय महाधिवेशनको मिति तोक्नुभयो, दोस्रो निर्णय भनेको विभागहरू गठन गर्नुभयो, 28वटा उहाँले 47 बनाउनु भयो। तेस्रो निर्णय भनेको तरुण दलको 6 महिना उहाँले अवधि बढाइदिनु भएको छ। त्यसमा तपाईँहरूको विमति केमा हो? ठ्याक्कै भन्नुहोस्, 1, 2, 3 डाक्टर शशाङ्क कोइराला। पहिले मैले भनिहालेँ, यही निर्णय गर्नु थियो भने सहमतिमा गर्नुपर्ने थियो पहिलो कुरो। दोस्रो कुरो जुन तपाईँले उठाउनु भयो, 28वटाबाट के भन्छ 47वटा विभाग गठन गर्नु, त्यो पनि त सहमतिमा हुन सक्थ्यो नि। कि उहाँले सहमति किन गर्न खोज्नु भएन? सहमति गरेको भए सायद 57वाला नै हुन्थ्यो। तर मेरो भनाइ के हो भने, अहिले विभाग किन बनाउने? यत्रो 4 वर्ष विभाग बनेन, अन्तमा आएर विभाग बनाएर उहाँले के गर्न खोज्नु भएको हो? त्यो विभागले के कार्य गर्न सक्छ 1 वर्षमा? केही ठोस एउटा निर्णय गर्न सक्छ? खालि पार्टीलाई आफ्नो कब्जामा ल्याउने उहाँको रणनीति थियो, त्यसैले उहाँले गर्नुभयो। तर विभाग गठन गर्नुपर्छ भन्ने काङ्ग्रेसको विधानमा छ नि त? छैन र? छ। पार्टी सभापतिले विभाग गठन गर्न पाउनुहुन्छ नि महामन्त्रीज्यू? होइन, त्यो त पाउनुहुन्छ। पहिलो 6 महिनामा नै उहाँले के विभागहरू गठन गर्नु पर्थ्यो। यत्रो 4 वर्ष किन पर्खिनु पर्यो? र अन्तमा आएर उहाँले किन के भन्छन् विभागहरू गठन गर्नुभयो? उहाँको के आशय देखिन्छ भने, म मान्छेहरूलाई आफूतिर आकर्षण गर्न सक्छौँ, 47वटा विभागको विभाग प्रमुख बनाउँछु, त्यसमा 50 जना सदस्यहरू हुन्छन्, 1 जना हुन्छ के सचिव हुन्छ भनेको त ठुलो जमातमा उहाँले मान्छेहरूलाई ल्याउनु। नत्र भए त अहिले विभाग बनाएर त्यसको के उपलब्धि? खालि त्यो मान्छे चोर्नलाई मात्रै हो। हाम्रो तर्फको मान्छेहरू पनि चोरेर उहाँले बनाइदिनुहुन्छ। त्यसमा शेरबहादुर देउवा काङ्ग्रेस कब्जा गरी रणनीतिमा जाँदै हुनुहुन्छ, त्यसमा तपाईँहरूले रोक्न सक्नुहुन्छ? आउने महाधिवेशनमा छेक्न सक्नुहुन्छ नेतृत्वमा पुग्नबाट, सभापति हुनबाट? त्यसैले मैले भनिहालेँ अघि, अब हाम्रो परामर्श आफ्नो साथीहरूसँग पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण साथीहरूसँग हामी परामर्शमा जान्छौँ, उनीहरूसँग मिटिङ राखेर उनीहरूको राय सुझाव सल्लाह लिएर अनि हामी रणनीति बनाउँछौँ। अहिले त अब त कति 1 वर्ष 2-3 महिना बाँकी छ। यो 1.5 वर्ष भनौँ, त्यो बिचमा हामीले त अब गाउँमा गएर साथीहरूसँग परामर्श गर्नु पर्यो अनि एउटा नीति तय गर्नु। 15 महिनामा तपाईँहरू देशव्यापी रूपमा कार्यकर्ताको बिचमा गएर आफ्नो पक्षमा माहौल सिर्जना गर्नुहुन्छ, पकड बनाउनको लागि जमाउनको लागि लाग्नुहुन्छ। तर शेरबहादुर देउवाको एउटा सूत्र छ नि त, जसरी पनि सभापति बन्ने काङ्ग्रेसमा, तपाईँहरूको बिचमा पनि एकता छैन, तपाईँहरूको गुटमा। होइन, एउटा कुरा के बुझ्नुहोस् भने,
धेरै जस्तो हाम्रो गुटमा सबैको एउटै धारणा के छ भने अब शेरबाजीबाट पार्टी चल्दैन, हामी एक ठाउँमा उभिनुपर्छ, यति त छ। अब हामी एक भएर एउटा मात्रै क्यान्डिडेट दियो भने चाहिँ शेरबाजी हार्नुहुन्छ। तर हामीले दृढ सङ्कल्प के गर्नु भने एउटा मात्रै क्यान्डिडेट हामी दिन्छौँ। त्यसमा तपाईँहरू मिल्न सक्नुहुन्छ? एउटा मात्रै सभापति दिनको लागि यो गुट तयार छ? रामचन्द्र पौडेल, शशाङ्क कोइराला, त्यो गम्भीरता, शेखर कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौलाको बिचमा एकता हुन्छ सभापतिमा जाँदाखेरि, आगामी महाधिवेशन जाँदाखेरि? यो विषय गम्भीर विषय हो, हामी एक हुनुपर्छ। यति पनि बुझ्दैनन् भने नेताहरू त एक हुँदैन। तपाईँसँग एकताको सूत्र छ महामन्त्रीज्यू? मसँग छ। के छ भन्नुहोस् त? काङ्ग्रेसलाई एक बनाउन सक्नुहुन्छ तपाईँले? आज काङ्ग्रेस लथालिङ्ग छ, भताभुङ्ग छ, कन्तव्यजोग छ। सुन्नु न, काङ्ग्रेसले एक बनाउनको सबभन्दा पहिले सबभन्दा ठुलो भूमिका सभापतिको हुन्छ। अब सभापति परिवर्तन गरेर पार्टी एक बनाउनुपर्छ। त्यसो शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस एक हुँदैन? काङ्ग्रेस लथालिङ्ग हुन्छ, सङ्गठन कमजोर छ। हामीले एक बनाएको खण्डमा, पार्टी एक बनाएको खण्डमा पार्टीलाई पनि राम्रो गर्छ र देशलाई पनि राम्रो गर्छ। अहिले तपाईँहरू नै भन्नुहुन्छ तपाईँ प्रतिपक्षको भूमिका नै छैन, किनभने हामी एक ठाउँमा उभिया छैनौँ। हामीले बोल्दाखेरि हाम्रो स्वर कम छ। अब आउँदो के भन्छन् चुनावमा हाम्रो दरिलो पक्ष हामीले उभ्याउनुपर्छ, धेरै मान्छेहरूलाई चुनावमा जिताएर ल्याउनुपर्छ, अनि हाम्रो स्वर बलियो हुन्छ। त्यो गर्नको लागि पनि सभापतिमा परिवर्तन हुनु पर्यो। सभापति जबसम्म परिवर्तन हुँदैन तबसम्म न हामीमा एकता आउँछ न हामी उमो लाग्छौँ। शेरबहादुर देउवा नै सरसफा छ काङ्ग्रेसमा, उहाँले जे भने त्यही हुन्छ काङ्ग्रेसमा। आज तपाईँहरूले भनेको कुरो त काङ्ग्रेसमा लागू भएन। महाधिवेशनको तपाईँले कार्यतालिका ल्याउनको लागि मक्सिसम्म तपाईँले महाधिवेशन गर्नुपर्छ भन्नुभएको थियो। त्यसैले त मैले भनेको शेरबहादुरजी असफल हुनुभयो। उहाँले सभापति एउटा गुटको मात्रै हुनुभयो, सम्पूर्ण काङ्ग्रेसको सभापति हुनु पर्यो, अनि त उहाँ सभापतिको हैसियतले हिँड्न सक्नुहुन्छ। उहाँ त एउटा गुटको सभापति हो। त्यसैले आउँदो अधिवेशनमा हामी एकजुट भएको खण्डमा र त्यसलाई निरन्तरता पनि दिनु पर्यो। अधिवेशन पछि पनि एकजुट भएर हामी हिँड्नुपर्छ। त्यो गरेको खण्डमा नेपाली काङ्ग्रेसको बहुमत पनि आउँछ, हाम्रो सरकार पनि बन्छ र नेपाली काङ्ग्रेसलाई मात्रै होइन राष्ट्रलाई पनि राम्रो हुन्छ। तर शेरबहादुर देउवाले तपाईँहरूलाई बारम्बार केन्द्रीय समितिको बैठकमा बोलाउनको लागि, आग्रह गर्नको लागि विभिन्न ठाउँमा, च्यानलमा, घरमा गएर वार्ता गर्दाखेरि पनि तपाईँहरू जानु भएन नि केन्द्रीय समिति बैठकमा, बहिष्कार गर्नुभयो नि। त्यो त गलत भयो नि। शशाङ्क कोइराला होइन, गलत कसरी भयो? शेरबहादुरजीको एउटै मनसा के थियो भने पार्टी कब्जा गर्ने हो। उहाँले जतिसुकै आग्रह गर्नु, जतिसुकै हामीलाई बोलाउनु, जतिसुकै जे गर्नुहोस्, उहाँको एउटै इच्छा के थियो भने पार्टी म क्याप्चर गरेर जान्छु भन्ने उहाँको मनसा त्यही थियो। तसर्थ हामीले किन गएनौँ? किनभने हाम्रो मागहरू उहाँ सुन्नै चाहनुहुन्न। तपाईँहरूले केन्द्रीय समितिको बैठकमा गएर आफ्नो कुरा राख्दाखेरि, दबाब दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला नि त। उहाँको बहुमत छ केन्द्रीय समितिमा। आजको दिनमा काङ्ग्रेसमा तपाईँले भन्नुभयो नि बिपी कोइरालाको मेलमिलापको नीतिको पक्षधर नेता हो तपाईँ, एकता र सहमतिको पक्षधर नेता हो तपाईँ। गिरिजाप्रसाद कोइरालाले सहकारी सहमति र एकताको कुरा गर्नुभएको हो। आज आएर काङ्ग्रेस पार्टीभित्र तपाईँले आफ्नो कुरा पार्टी सभापतिलाई राखेर कन्भिन्स किन गर्न सक्नु भएन महामन्त्रीज्यू? यसरी जानुपर्छ शेरबहादुर देउवाजी भनेर। होइन, उहाँ सुन्नै चाहनुहुन्न। मैले अघि भनिहालेँ नि, उहाँ एक्लौटो किसिमले काम गर्छ। त्यसो तपाईँको कुरा पनि शेरबहादुर देउवा सुन्न चाहनुहुन्न? त्यही त म भन्दैछु, उहाँ कसैको कुरा सुन्नुहुन्न। उहाँले आफ्नो गुटलाई एकबद्ध राख्नु भएको छ, बस उनीहरूकै कुरा सुनेर उहाँ निर्णय गर्नुहुन्छ। शेरबहादुर देउवालाई कमजोर बनाउनको लागि, गलाउनको लागि र नेतृत्वबाट विस्थापित गर्नको लागि तपाईँहरूसँग फर्मुला के छ त? फर्मुला एउटै फर्मुला के हो भने अब हामी गाउँ गाउँ गएर साथीहरूसँग भेटेर उनीहरूको राय सुझाव सल्लाह र हाम्रो दिने सल्लाह उनीहरूसँग गरेर हामी चाहिँ नि एक बनाउँछौँ। त्यही नै हो, अरू विकल्प छैन। त्यसो भए महाधिवेशनको कार्यतालिकामा आजको दिनमा तपाईँहरूको पक्षको विमति छैन? ठ्याक्कै भन्नुहोस् है, सिधा उत्तर दिनुहोस्। विमति होइन, कार्यतालिका बनाउनु पर्थ्यो, उहाँले बनाउनु। खालि विमति केमा हो भने उहाँले हामीसँग सल्लाह नगरिकन किन गर्नुभयो? होइन, तपाईँहरूको माग सम्बोधन भइसकेपछि किन सल्लाह गर्नु पर्यो? त्यस्तो हुँदैन। महाधिवेशन कार्यतालिका आयो, तपाईँ नै भन्नुहुन्छ एकता, सहमति, सहकार्य भन्नुहुन्छ। त्यसको एउटा उदाहरण त उहाँले दिनु सक्नु पर्यो नि। म पनि सहमति, सहकार्य, एकता गर्न चाहन्छु भनेर शेरबहादुरजीले गर्नु भएन। त्यसमा हाम्रो आपत्ति हो। होइन, तपाईँहरूले प्रस्ताव दिनुभएको होइन शेरबहादुर देउवालाई महाधिवेशन कार्यतालिका सार्वजनिक गर्नुहोस् भनेर? भनेको हो, तर उहाँले त्यो गर्दा गर्दै पनि हामीसँग परामर्श किन कुरा त्यसमा आउँछ? होइन, तपाईँहरूको मागलाई आत्मसात गरेपछि किन परामर्श गर्नु पर्यो? कस्तो कुरा गर्नुहुन्छ? सभापतिले निर्णय गर्न सक्नुहुन्न काङ्ग्रेसको बहुमतको आधारमा? गरि त रहनु भएको छ नि।
बहुमतकै आधारमा उहाँले सबै निर्णयहरू गर्दै हुनुहुन्छ, एकपछि अर्को निर्णय गर्नुभएको छ। तपाईँले अघि भन्नुभयो जस्तै कि 28वटा विभाग थियो, 47वटा विभाग हो, त्यो पनि उहाँले एकलौटी। तपाईँले सहमति दिनुभएको होइन विभाग गठन गर्नको लागि? हामीले त भनेका थियौँ कि पहिलो 6 महिनामा नै विभाग गठन हुनुपर्छ, अहिले आएर किन विभाग गठन गर्दै हुनुहुन्छ? तपाईँले असहयोग गर्नु पऱ्यो नि त्यतिखेर। शेरबहादुर देउवाको गुनासो छ, शशाङ्क कोइरालाले मलाई साथ दिनु भएन। मैले शेरबहादुरजीको विरोध कहिले पनि बोलेको छुइनँ, किनभने म हेर्न चाहन्थेँ पार्टी एकताको बारेमा। जहाँ मैले पनि विरोध गरेँ भने शेरबहादुरजीको, त पार्टी कहाँ जान्छ? त्यसैले मैले जहिले पनि पार्टीको एकताको लागि मैले आफूलाई प्रस्तुत गरेको हो। त्यो एकता बनाउनै पर्छ, हाम्रो भविष्य त्यही एकतामाथि निर्भर छ। हामीले चुनाव जित्नु छ, त्यसमा पनि पार्टी एक हुनुपर्छ, अनि मात्रै चुनाव जितिन्छ। तसर्थ मैले अघि भनिहालेँ नि, मैले शेरबहादुरजीको विरोध गरेको होइन। मैले शेरबहादुरजीको क्रियाकलाप देखेर अब चाहिँ नि मलाई के लाग्यो भने शेरबहादुरजीले एकता गर्न सक्नुहुन्न पार्टीलाई, त्यसैले उहाँलाई चाहिँ नि हटाउनुपर्छ। अब तपाईँ शेरबहादुर देउवाको विपक्षमा उभिनु भयो, खडा हुनुभयो, उहाँसँग सम्झौता गर्नुहुन्न तपाईँले? म गर्दिनँ। कोइराला परिवारले सम्झौता गर्ने हो कि के ठेका? अब भोलिको भविष्य त भन्न सकिँदैन, तर अहिलेको अवस्थामा कसरी उहाँ हाम्रो कुरै सुन्न चाहनु त कसरी सम्झौता हुन्छ? उहाँले हाम्रो कुरा सुनेर बुझेर अनि उहाँले प्रयास गर्नु पर्यो। उहाँ त सभापति हो, उहाँले जे पनि गर्न सक्नुहुन्छ। सम्झौता त हात त पहिले उहाँले बढाउनु पर्यो। हामीले हात बढाएछ, उहाँले हाम्रो हातै थाम्नुहुन्न। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गुनासो छ, मलाई 4 वर्ष कार्यकालमा शशाङ्क कोइराला लगायत रामचन्द्र पौडेलले कहिले पनि सहयोग गर्नु भएन, जहिले पनि अवरोध, बाधा, अडचन, विरोध। उहाँ यो भन्नुहुन्छ नि यो गलत हो। मैले कहिले उहाँलाई सहयोग गरिनँ। उहाँले जब उहाँले काम गर्न नदिने तपाईँहरूले जहिले पनि। कस्तो कुरा गर्नुहुन्छ? उहाँले एकलौटी निर्णय गर्न नदिने उहाँले गरिरहनु भएको छ। निर्णय त कुन निर्णय रोकिएको छ भन्नुहोस् त? आजसम्मको मितिमा कुन निर्णय रोकिएको छ हामीले गर्दाखेरि? अहिलेसम्म विभाग गठन हुन सकेन काङ्ग्रेसमा, तपाईँहरूको कारणले गर्दाखेरि। तपाईँले भाग भन्न खोज्नुभयो? होइन, हामीले भाग भन्न खोजेको होइन। हामीले के भन्यो भने विधान विपरीत नजानुहोस्। जब हामीले विधान बनाउँदै थियौँ त्यो बेला 28वटा मात्रै विभाग बनायौँ। अब आएर चाहिँ नि जब के अरे अधिवेशनको मुखमा गएर उहाँले चाहिँ 47 विभाग बनाउनुहुन्छ, त्यस के कारण हो? अब त बनिसक्यो नि विभाग त, किनभने काङ्ग्रेसका कार्यकर्ताले काम पाउनु भयो, जिम्मेवारी पाउनु भयो नि। त्यही त म भन्छु, राम्रो पक्ष हो नि। होइन, त्यो त राम्रो पक्ष हो, तर यो 4 वर्षपछि बनाउँदै हुनुहुन्छ। अब 4 वर्षपछि बनाउने एउटै के हो भने अधिवेशनलाई टार्गेट गरेर मेरो पक्षमा मान्छेहरू राख्छु भनेर, त्यही नै उहाँको अरू त केही होइन। तरुण दलमा तपाईँको विमति थियो, हेर्नुहोस्, उहाँले समयावधि थपिदिनु भएको छ 6 महिनाको लागि, त्यसमा विमति छ कि छैन? ठ्याक्कै भन्नुहोस्, हिजोको निर्णय कुरा गरेको म तपाईँलाई फेरि भन्दैछु, फेरि म रिपिट गरेर भन्दैछु, यही नै निर्णय गर्नु थियो भने हामीसँग परामर्श त गर्नु पर्थ्यो। उहाँले परामर्श नगरिकन एकलौटी बहुमतको आधारमा उहाँले निर्णय गर्नुभयो, त्यसको खिलाफ हो, त्यो निर्णयको खिलाफ हामी उभिएको हौँ। नेविसँगमा चाहिँ अझै पनि कुरा मिलेको छैन है? नेविसँग चाहिँ आज कन्तबिजोग अवस्थामा छ, नेतृत्व दिन सक्नु भएको छैन, के हुन्छ त अब नेविसँगमा? अब नेविसँगको बारेमा उहाँले के भन्नुभएको छ भने सभापति मेरो हुन्छ, उहाँले राजीवको नाम ल्याउनु भएको छ, र 4वटा महामन्त्री, जसमा एउटा उहाँ आफै राख्ने र तीनटा नेताहरूलाई, रामचन्द्र दाईलाई, सिटौलालाई र विजय दाईलाई एक-एकवटा दिने भन्ने कुरा भएको, तर यो बाहिर आएको छैन। त्यसमा तपाईँको सहमति कि विमति नेविसँगमा? नेविसँगमा मेरो नेतृत्व शेरबहादुर देउवा लिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ? होइन, उहाँ सभापति हो, उहाँले दिनुहुन्छ, तर मेरो भनाइ के हो भने 32 वर्षभन्दा मुनतिरको हुनु पर्यो सभापति, किनभने हामीले नेविसँगको विधान टेकेर 25वटा जिल्लामा जिल्ला अधिवेशन गरिसकेका छौँ। त्यो त 12औं अधिवेशन पछि पो 32 वर्षभित्रको मान्छे नेतृत्वमा रहने हो डाक्टर शशाङ्क कोइराला। सुन्नुहोस् न, त हामीले त त्यो विधान टेकिसक्यौँ। विधान कार्यान्वयन भएको छैन डाक्टर साहब। नहुँदाहुँदै पनि हामीले 25वटा जिल्लामा जुन गऱ्यौँ, जिल्ला अधिवेशन गरायौँ, त्यसमा त त्यही विधान टेकेर न गरेको हो। 32 वर्षभन्दा मुनि त्यसो 32 वर्षभित्रकै नेतृत्वमा नेविसँग अगाडि बढ्नुपर्छ भन्ने पक्षमा तपाईँको बटम लाइन हो। त्यहाँभन्दा माथिका मान्छेलाई नेतृत्वमा ल्याउनु हुँदैन? हुँदैन, त्यसमा सहमति हुँदैन। तपाईँहरू अडेर बस्न सक्नुहुन्छ? अब अडेर बस्ने, अब हेर्नुहोस्, राजनीतिमा कुनै बेला अडेर बस्नुपर्छ, कुनै बेला गिभ एन्ड टेकको कुरा आउँछ। अब सम्झौता हुन्छ हुँदैन तपाईँहरूको शेरबहादुर देउवासँग? जबसम्म उहाँले सच्याउनु हुँदैन तबसम्म त वार्ता नै हुँदैन शेरबहादुरजीसँग। अब त हाम्रो वार्ता हाम्रो कार्यकर्तासँग हुन्छ।
तपाईँहरू केन्द्रीय समितिको बैठकमा अब जानुहुन्न? अब बोलायो भने किन जाने? उहाँले हाम्रो कुनै सुन्नुहुन्न भने, उहाँले एकलौटी निर्णय गर्नुहुन्छ भने हामी किन जाने केन्द्रीय समितिको बैठक? त्यसो भए कङ्ग्रेसको 14औं महाधिवेशनसम्मको केन्द्रीय समितिको बैठकमा तपाईँहरूको सहभागिता रहँदैन? जहाँसम्म अहिलेको अवस्था छ रहँदैन। तपाईँहरू अब जनताको बिचमा, कार्यकर्ताको बिचमा जानुहुन्छ। हो, महाधिवेशनसम्म तपाईँहरू वारपारको लडाइँमा हुनुहुन्छ होइन? काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवालाई जसरी नहराउने। तर शेरबहादुर देउवाको पकड छ नि मेची महाकाली जताततै काङ्ग्रेस छैन। तपाईँलाई त्यो लागेको मात्रै हो। पार्टीभित्र हो, केन्द्रीय समितिमा हो, तर जनतामा र कार्यकर्तामा उहाँको पकड छैन। तल्लो स्तरमा शेरबहादुर देउवाको पकड छैन? छैन। गाउँ स्तरमा छैन। गाउँपालिकामा, नगरपालिकामा, वडामा छैन। प्रदेशमा, क्षेत्रमा कहीँ पनि छैन। उहाँको खालि केन्द्रीय समितिमा बहुमत छ, त्यति हो। तर शेरबहादुर देउवाले भन्नुभएको छ देशभरि मेरो प्रभाव छ कङ्ग्रेसमा, मैले जे भने त्यही हुन्छ कङ्ग्रेसमा। त्यो त उहाँले गर्दै हुनुहुन्छ, त्यसैले हुन्छ नि। उहाँले आफ्नै हिसाबले चलिरहनु भएको छ, त्यसरी हुँदैन नि। मेलमिलाप पनि त गर्नु पऱ्यो नि। कुनै न कुनै बेला मेलमिलाप त गर्नु पऱ्यो। रामचन्द्र दाईसँग गर्नु पऱ्यो, प्रकाशमान सिंहसँग गर्नु पऱ्यो, सिटौलासँग गर्नु पऱ्यो, मसँग गर्नु पऱ्यो। एकलौटी हिसाबले उहाँले चलाउनु खोज्यो भने त उहाँ नै धरापमा पर्नुहुन्छ। तर विगतमा पनि कङ्ग्रेसको परम्परा छ, तपाईँले त हेर्नु भएको छ। बिपी कोइरालादेखि अहिलेसम्मको कुरा गर्ने हो भने कृष्ण प्रसाद भट्टराई, गणेश मान सिंह, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला कुरा गर्ने हो भने कङ्ग्रेसमा भागभण्डाले अगाडि बढेको पनि छ, सहमतिमा गएको पनि छ, बहुमतको आधारमा कङ्ग्रेस चलेको पनि छ, निर्णयहरू भएको छ नि। अहिले आएर शेरबहादुर देउवा कहाँ चुक्नुभयो त? अब अहिले शेरबहादुरजीले हामीसँग परामर्श नगरेर जुन एकलौटी निर्णय गर्नुभयो, त्यसैको विरोध हामी गर्दैछौँ। उहाँले हामीसँग परामर्श गरेर के बिग्रिन्छ र? उहाँ त सभापति हो नि। हामी सबैको सभापति बन्नु पऱ्यो। उहाँ एउटा गुटको मात्रै सभापति बनेर त भएन नि। सभापति भनेको त पुरा पार्टीको सभापति हो। उहाँ त गुटको मात्रै सभापति भएर बस्नुभयो। तर आज शेरबहादुर देउवाको गुट बलियो छ भनेर तपाईँले भन्नुभएको छ नि काङ्ग्रेस पार्टीभित्र अहिलेको संरचना अनुसार त? पार्टी होइन, केन्द्रीय समितिमा उहाँको बहुमत छ, तर तल्लो स्तरमा छैन, जिल्लामा छैन, के भन्छन् प्रदेशमा छैन। शेरबहादुरजीको नामै सुन्न चाहँदैनन्। उनीहरूको एउटै बनायो, तपाईँहरू मिल्नुहोस् अनि मात्रै हामी शेरबहादुरजीलाई हराउँ। यो मैले बोलेको होइन, साधारण कार्यकर्ताले बोलेको। तर तपाईँहरू मिल्न सक्नुहुन्छ डर साहब? मिल्नै पर्छ। अरू विकल्प छ र? हामीसँग 2 जना उठ्यो भने फेरि शेरबहादुरजीले जित्नुहुन्छ, र शेरबहादुरजीले फेरि जित्यो भने पार्टी त एकदमै समाप्त भएर जान्छ। 13औं महाधिवेशनमा जसरी कृष्ण प्रसाद सिटौलाले उम्मेदवारी दिनुभयो, रामचन्द्र पौडेलले उम्मेदवारी दिनुभयो, त्यसले गर्दा तपाईँले हार्नुभयो। त्यो निष्कर्ष हो नि, होइन तपाईँको? ठिक हो, तर म के भन्छु भने त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति हेर्नुहोस्। अहिले शेरबहादुरजीसँग न सिटौला छन्, सिटौलाको इन्टरभ्यू तपाईँले हिजो हेर्नुभयो होला, न अर्जुन नरसिंह उहाँको साथ छ। उहाँ एक्लो हुनुभएको। तर विजय कुमार गच्छेदार आउनुभयो नि त फेरि पनि सभापति। होइन त, विजय कुमार गजदारसँग पनि त कुरा शेरबहादुर देउवालाई साथ दिनको लागि म भन्दैछु नि। त्यसैले विजय कुमार गजदारसँग पनि त कुरा हामीले गर्नु पर्यो नि। कुरा नगरिकन, म त भन्छु परामर्श नगरिकन राजनीति हुनै सक्दैन। उहाँसँग परामर्श गर्नु पर्यो, उहाँको भावनाहरू, उहाँको विचार बुझ्न सक्नु पर्यो। उहाँलाई शेरबहादुरजीको पोल्टामा तपाईँ कसरी राख्नुहुन्छ? किनभने उहाँ उपसभापति बनाउनु भएको छ। त्यसैले सोधौँ त उहाँसँग सोध्नुहोस् त तपाईँ, उहाँले के जवाब दिनुहुन्छ? तर शेरबहादुर देउवाले एउटा निष्कर्ष निकालिसक्नु भएको छ, आउने महाधिवेशनमा 14औं महाधिवेशन सभापतिको उम्मेदवारी दिने हो। अब तपाईँहरूको तर्फबाट तपाईँ कि शेखर कोइराला कि प्रकाशमान सिंह कि रामचन्द्र पौडेल कि कृष्ण प्रसाद सिटौला उम्मेदवार को त ठ्याक्कै भन्नुहोस् न त? अहिले कहाँ भन्न सकिन्छ जब हाम्रो बिचमा कुरै भएको छैन। मैले गर्ने बेला भएन डाक्टर शशाङ्क कोइराला। अब तपाईँ जनताको बिचमा जानु भएन, आगामी महाधिवेशन पछि हाम्रो सभापति फलानो। त्यही कुरा गर्नको लागि पनि हामीले कार्यकर्ताहरूलाई भेट्नु पर्यो। हामी सबै जान्छौँ र भेट्छौँ र सोध्छौँ तिमीहरूलाई को लाग्छ, को उपयुक्त लाग्छ। उनीहरूको पनि त सुझाव लिनु पर्यो नि। उनीहरूको सुझाव बिना म भन्ने म सभापति हुन्छु भनेर उनीहरूको सुझाव पहिले बुझ्नु पर्यो। को सभापति हुँदा राम्रो हुन्छ काङ्ग्रेसको लागि? रामचन्द्र दाई हुनुहुन्छ कि सिटौला हुनुहुन्छ कि अर्जुन नरसिंह हुनुहुन्छ कि प्रकाशमान हुन्छ कि शेखर कोइराला हुन्छ कि शशाङ्क कोइराला हुन्छ कि को हुन्छ? उनीहरूको राय सुझाव सल्लाह लिएर अनि हामी अगाडि जान्छौँ। त्यसो भए कार्यकर्ताले जसलाई भन्छ तपाईँहरूको गुटबाट त्यही उम्मेदवार बन्छ, ठ्याक्कै भन्नुहोस्। कार्यकर्ताले जसलाई भन्छ त्यही हो। त्यसमा तपाईँ त्याग गर्न तयार हुनुहुन्छ? म त तयार छु। तर अधिकांश कार्यकर्ताको रोजाइ भनेको कोइराला परिवारबाटै
14औं महाधिवेशनमा सभापतिको उम्मेदवार बन्नुपर्छ भनेको दुईजना हामी भयो, शेखर दाइ र म। त्यसमा तपाईँ र शेखरको बिचमा सहमति हुन्छ? किन हुँदैन, भइहाल्छ नि। हामी त दाजुभाइहरू हुन्, सहमति बिना त हुनै सक्दैन नि। हामी दुवैजनाले उठ्यो भने फेरि शेरबाजी जित्नुहुन्छ। तपाईँलाई शेखर कोइरालाले छोडिदिनुहुन्छ सभापतिमा? अब उहाँले छोड्नुहुन्छ कि मैले छोड्छु त्यो त भोलि बताउनुहोस् न। त्यो त मैले छोड्नुहुन्छ कि शेखरले तपाईँलाई छोड्ने? म भन्दैछु, म छोड्न पनि तयार छु, तर कार्यकर्ताहरूको के राय छ, के सुझाव छ, के सल्लाह छ, उनीहरूसँग वार्ता नै नगरेर मैले छोड्ने अथवा उहाँले छोड्ने भन्ने मिलेन। उनीहरूको राय सुझाव सल्लाह पनि त लिनु पर्यो नि। भोटर को हुन्? तिनीहरू नै हुन्। त्यसो भए कोइराला परिवारबाट एकजना उम्मेदवार बन्छ सर्वसम्मत रूपमा, तपाईँहरूको बिचमा विवाद हुँदैन? हो। अब हाम्रो बिचमा मात्रै होइन, सिटोलासँग पनि कुरा गर्नु पर्यो, रामचन्द्र दाइसँग पनि कुरा गर्नु पर्यो, प्रकाशमानसँग पनि कुरा गर्नु पर्यो। त्यो कुरा गर्न त बाँकी नै छ नि। उहाँहरूसँग पनि बसेर हामीले एउटा निर्णय गर्दाखेरि एकजना मात्रै क्यान्डिडेट दिने यति त निर्णय भएको छ हाम्रो, तर को भन्ने अहिलेसम्म भएको छ। किनभने तपाईँहरूको तर्फबाट, तपाईँहरूको गुटबाट 5 जना उम्मेदवार छ सभापतिमा। तपाईँ, शेखर कोइराला, प्रकाशमान सिंह, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला। यो समय एक भएर जान्छ। सिटौलाले तपाईँलाई साथ दिनुहुन्छ भविष्यमा? अब दिनुहुन्छ। तपाईँलाई विश्वास छ? मलाई विश्वास। तपाईँले चिनेको सिटौलाको कुरा गर्दैछु मैले। म पनि तपाईँलाई भन्दैछु, म जति सिटौलालाई चिन्छु सायद त्योभन्दा बढ्ता चिन्नुहुन्छ होला, तर मैले उहाँको गतिविधि हेरेर हिजोकै उहाँको जुन वक्तव्य आयो, शेरबाजीले अब चाहिँ नि शेरबाजीको पक्षमा उभिनुहुन्न, हाम्रै पक्षमा। तर 13औं महाधिवेशनमा तपाईँलाई धोका दिएको होइन? हो। सिटौलाले शेरबहादुर देउवालाई समर्थन गरेको होइन, अहिले फेरि तपाईँलाई समर्थन गर्ने? अब राजनीतिमा हेर्नुहोस्, कहिले कसलाई समर्थन गर्छन्, कसले त्यो भन्न सकिँदैन। राजनीति त धेरै कुरा, धेरै सुझबुझ राखेर राजनीति गर्नुपर्छ। अब नीति र नेतृत्वको कुरा गर्दाखेरि आज तपाईँहरूको बिचमा विमति छ नि। वैचारिक बहसमा उहाँलाई कसरी लिएर जानुहुन्छ तपाईँ नीतिको कुरा गर्दाखेरि 14औं महाधिवेशनमा? नीतिमा जुन नीति हामीले लिनुपर्ने हो त्यो नीति हामीले साँच्चीकै लिएको छैनौँ। समाजवादी चिन्तन भन्छौँ, समाजवाद उन्मुख राष्ट्र भन्छौँ, तर समाजवादी चिन्तन र समाजवादी उन्मुख राष्ट्र मुखले भनेर व्यवहारमा ल्यायो भने त भएन नि। त्यसैले सबभन्दा पहिले हामीले परिवर्तन आफूमा गर्नुपर्छ कि हामी समाजवादी हौँ भनेर, अनि त्यसपछि नीति निर्धारण गर्नु पर्यो। अहिले स्वास्थ्यमा, शिक्षामा जुन पकड सरकारको हुनुपर्ने त्यो देखिँदैन, सबै प्राइभेटहरूले चलाइरहेको छन्। स्वास्थ्य पनि प्राइभेटमा, शिक्षा पनि प्राइभेटमा, होइन र? त यसमा परिवर्तन आउनु पर्यो। एउटा एरिया छ कृषि, जुन हामीले हेरेकै छैनौँ। 17 लाख हेक्टर खेती योग्य जमिन हो, त्यसले 9 करोड जनतालाई खुवाउन सक्छ। अब हामीले नीति बनाउनु पर्यो कृषिमा। अब कनालहरू बन्दैछ, के भन्छन्, डाइभर्जनहरू बन्दैछन्, त्यसले धेरै खेतहरूलाई सिंचित गरिदिन्छ। त्यसपछि उत्पादनतर्फ, उत्पादन भन्ने पनि युवाहरूको कुरा आउँछ। युवाहरूलाई विदेशबाट जानभन्दा यहीँ उनीहरूलाई दक्ष बनाएर यहीँ बसाउन सक्नु पर्यो। रोक्न त कसैले सक्दैन, अधिकारै हो उनीहरूको, होइन र? तर अब चाहिँ नि उनीहरूलाई आकर्षण गरेर एन्टरप्रेन्योरसिपमा उनीहरू चाहिँ नि अगाडि बढ्नु पर्यो। कृषि एकदम राम्रो सम्भावना हो। अब जस्तो कि यहाँ जलस्रोत छ जसको त राम्रो भइरहेको छ, पर्यटन भिजिट नेपाल भिजिट 2020 पनि भइरहेको छ पर्यटन र उसमा। तर कृषिमा चाहिँ नि हाम्रो धेरै पछाडि छौँ हामी। सबै कुरा आयात गरेर हामी खान्छौँ, आलुदेखि लिएर प्याजदेखि लिएर सबै कुरा आयात गर्नुपर्छ। हाम्रो आफ्नै मलिलो माटो छ, हामीले यहीँ उत्पादन गर्न सक्नु पर्यो नि। त्यो दिशामा हामी जानुपर्छ। त्यसैले तपाईँको मूल कुरा जुन छ, हाम्रो नीति बनाउँदाखेरि समाजवादी नीतिमा उभिएर हामीले यो के अरे कृषितर्फ हामीले अब आउँदो उसमा चाहिँ ध्यान त्यतिर दिनुपर्छ। ठ्याक्कै मलाई बताउनु त, बिपी कोइरालाको नीति नै काङ्ग्रेसको आजको आवश्यकता हो, सान्दर्भिकता हो? अहिले पनि बिपीको नीति अत्यन्त सान्दर्भिक छ। केही परिवर्तन भएको छ। अब कम्प्युटरका युग आइसके, त्यो बेला कम्प्युटर्सहरू थिएन, यो के भन्छन् टेलिफोनहरू थिएन, आजकल त मोबाइल छ। परिवर्तन आएको छ त्योभन्दा पनि। तर जुन मूल नीति हो बिपीकै नीतिमा हामी हिँड्नुपर्छ। उहाँले जुन देखाएको बाटो त्यही नै बाटो
ठिक बाटो हो। तर बीपीको नीति भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो। अहिले सँगै लोकतान्त्रिक गणतन्त्र छ नि डाक्टर शशाङ्क कोइराला नेपालमा। त्यो त परिवर्तन भयो नि। अब नेपाली कङ्ग्रेसले पनि त्यो परिवर्तनलाई स्वीकार्नु पर्यो। राजाले जब टेक ओभर गरिसकेपछि हाम्रो के विकल्प रहने? त्यही पनि राजाले समातेर बस्नु त भएन हामीले। तर बीपी कोइरालाले त राजासँग गर्दन जोडेर जानुपर्छ, घाँटी जोडेर हिँड्नुपर्छ, राज संस्था बचाउनुपर्छ, संवैधानिक राजतन्त्र चाहिन्छ भनेर वकालत गर्नुभएको होइन? त्यो हो। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै फरक छ। त्यो बेला राजासँग जेसुकै भन्दा पनि राजा र बीपीको उहाँले जुन भन्नु राष्ट्रियताको लागि राज संस्था चाहिन्छ भनेर बीपी कोइरालाले त्यतिखेर भन्नुभएको हो र त्यो बेला घाँटी जोड्न म तयार छु भनेर भन्नुभएको हो। जोडिएको छ भनेर पनि भन्नुभयो। तर अहिलेको आवश्यकता के हो हेर्नुहोस्, राजा त उसले आफ्नै खुट्टामा बन्चौर हानेर हट्यो। हामीले गरेर भएको त होइन नि। उनीले आफ्नै खुट्टामा बन्चौर हाने, कु गरेर सम्पूर्ण अधिकार आफूलाई लिए, डिक्टेटर हिसाबले उनी चले। त्यसैले जनताले भन्यो अब हामीलाई राजा चाहिँदैन। जनताले भनिसकेपछि हामीले कहाँ। तर बीपी कोइरालाले राष्ट्रियता जब जब कमजोर भयो त्यतिखेर राजासँग घाँटी जोड्नु भयो। अहिले आएर नेपालमा राष्ट्रियता कमजोर भएको छैन छ। त्यसको लागि राज संस्था आजको आवश्यकता हो कि होइन? अब मलाई सोध्नुहुन्छ भने त्यो परिवेश अब परिवर्तन भएर गयो। अब राजा छैनन्। त्यसैले अब राष्ट्रियता जोगाउन नेपाली जनताकै अधिकार हो। जनताले नै जोगाउनु पर्छ राष्ट्रियता। राष्ट्रियता भनेको के हो? हाम्रो संस्कार संस्कृति, हाम्रो जुन पहिचान हो, संस्कार र संस्कृतिमा आधारित छ, त्यही नै हो राष्ट्रियता हाम्रो लागि। राष्ट्रियता भनेको आफ्नो पहिचान हो। अब जनताले फालेको राज संस्था ल्याउनको लागि काङ्ग्रेस तयार छैन। अहिलेको अवस्थामा तयार छैन। सँगै लोकतान्त्रिक गणतन्त्रलाई तपाईँले आत्मसात गर्नुभएको छ डाक्टर शशाङ्क कोइराला? एकदम। तपाईँ मान्नुहुन्छ नेपालमा गणतन्त्रको विकल्प छैन भन्ने कुरा? अब अहिलेको अवस्थामा छैन। हो, गणतन्त्रलाई मानेर जान तपाईँ तयार हुनुभयो। अँ। तर तपाईँले बेलामा राज संस्था चाहिन्छ भनेर भनेको कुरा नि बाहिर आयो नि। मैले कहिले पनि भनेको छुइनँ। पहिले भन्थेँ राजा चाहिँ जुन बीपीको लाइन थियो त्यसैमा मैले विश्वास गरेको थिएँ। तर राजाको क्रियाकलाप हेरेर त्यो त्यता जाने बाटो नै अवरुद्ध भयो, बन्द भयो भनौँ। अब पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउने काम काङ्ग्रेसले गर्दैन। तर कङ्ग्रेसकै नेताहरूले राज संस्था चाहिन्छ भनेर भन्न थालेका छन्। अब त्यो जब मान्छे डेस्परेट हुन्छ नि अनि उपाय खोज्छ क्या। एकदमै डेस्परेट भइसकेपछि मान्छेले अनेकौँ उपाय खोज्छन्। उनीहरूलाई संहिता मन परेको छैन कि, उनीहरूलाई एकतन्त्रीय शासन मन परेको छ कि, त्यो फ्रस्ट्रेसनको एउटा ऊ हो, के भन्छ, अभिव्यक्ति हो। बीपी कोइरालाको नीति अनुसार जानुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि सेकुलर राष्ट्र आज काङ्ग्रेसको एजेन्डा हो कि होइन? सेकुलर राष्ट्र नेपाली कङ्ग्रेसको एजेन्डा थिएन। तर हामीले संविधान बनाउँदाखेरि सेकुलर हामीले बनायौँ, के भन्छन्, राष्ट्रलाई। र एक किसिमले गिर्जाबाबुकै समयमा उहाँले अधिकारहरू दिएर पूर्वाधारहरू खडा गरिदिएको भए यो समस्या अहिले आउँदैन थियो। जस्तो कि के भन्छन्, अहिले 7वटा प्रदेश छन्। 7वटै प्रदेशमा प्रदेश प्रमुख बस्ने ठाउँ, त्यसपछि त्यहाँको के भन्छन् क्यापिटल, त्यसपछि क्यापिटलको वरिपरि कोर्ट्सहरू, होइन, लका कुराहरू, त्यस्तै गरी पुलिसमा पनि त्यही हिसाबको संहिताको भावना भएको भए गिरिजाबाबुको 48 सालदेखि 51 साल म गोल्डन इरा भन्छु। तर उहाँले त्यही बेलादेखि नै अलिक विकेन्द्रीकरण गर्ने खोजेको भए बीपीले विकेन्द्रीकरणमा विश्वास राख्नुहुन्थ्यो। विकेन्द्रीकरणको अन्तिम स्वरूप हो सङ्घीय राष्ट्र, होइन र? हामी एकैचोटि एकात्मक उस प्रणालीबाट एकैचोटि संहितामा छिर्यौँ। बिचको बाटो जुन गिरिजाप्रसाद कोइराला त्यसपछि किसुनजीले त्यतातिर ध्यान दिनु भएन। तर अहिले आएर संहिता नै हामीले अपनाएको हौँ र यो राम्रो बाटो किन हो भने विकेन्द्रीकरण हुनुपर्छ। तर संहिताले देशलाई घाटा छ, महँगो भयो, जनताले थेक्न नसक्ने भयो, तल्लो स्तरको जनताले कर तिरिरहनु परेको छ, दोहोरो तेह्रो डर्छ, समस्या त छ। समस्या दुई कारणले छ। एउटा भ्रष्टाचारी बढेको छ, अति चरम सीमा छ। अर्को हाम्रो उत्पादनै छैन। त्यसैले मैले भने एउटा कृषि क्रान्ति ल्याउनु पर्यो, अर्को समाजवादी चिन्तनबाट हामी प्रेरित हुनु पर्यो।
एउटा राजनीतिक कुरा, एउटा आर्थिक कुरा। इकोनोमी भनेको कृषिमा आधारित इकोनोमीलाई हामीले प्रोत्साहन गर्नु पर्यो। आउँदो दिनहरूमा कृषिमा ठुलो ठुलो काम हामी गर्न सक्छौँ। मैले भनिहालेँ नि, यत्रो मलिलो माटो यो विश्वमा कहीँ छैन, विश्वभरि नै कहीँ छैन, यत्रो मलिलो माटो छ। अघि मैले भने 17 लाख हेक्टर खेती योग्य जमिन हो, 9 करोड जनताले त्यसले त हाम्रो उत्पादनै छैन। हामी निर्भर यति भइसक्यौँ। तर संहिताले हाम्रो देशलाई थेग्न सक्छ। आज थेग्न बनाउनको लागि हामीले कृषिलाई बल दिनु पर्यो। अनि उत्पादन गरेर जस्तो कि युवाहरू विदेश गए, अहिले 50-70 लाख युवाहरू छन्। त्यसले गरेर भयो के रेमिटेन्स आयो, रेमिटेन्सले गरेर न यो राष्ट्र असफल राष्ट्रहरूबाट बच्यो, बन्नबाट बच्यो। त्यो रेमिटेन्स झन्डै 25देखि 35% के भन्छन् त रेमिटेन्सको। डाक्टर साहब, जस्तो अब कङ्ग्रेसको कुरा गर्दाखेरि तपाईँले भन्नुहोस् सेकुलर राष्ट्रमा कङ्ग्रेस गइसक्यो, त्यसमा ब्याक हुँदैन। हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्न आजको दिनमा? छैन। तपाईँले किन हिन्दुजमको कुरा गर्नुभयो त? मैले हेर्नुहोस्, अब नवलपरासीमा गएर, मैले निर्वाचन क्षेत्रमा गएर हिन्दू राष्ट्र चाहिन्छ भने तपाईँले किन बोल्नुभयो? म अहिले पनि मेरो क्षेत्रमा जाँदाखेरि त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। मलाई दबाब छ, त्यो ठिक हो, त म उनीहरूलाई हिन्दू राष्ट्र भन्दिनँ। म भन्छु धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष पनि हुँदैन, धर्मनिरपेक्ष पनि हुँदैन, धर्म स्वतन्त्र हुनुपर्छ। र हाम्रो जुन संविधानमा छ के अरे सनातन धर्मको रक्षा गर्दै भनेर भनेको छ न, अलिअलि हिन्दूलाई पनि त्यसले सान्त्वना चाहिँ दिएको छ। त्यसमा तपाईँ हिन्दू राष्ट्रको एजेन्डा बोकेर 14औं महाधिवेशनमा हिँड्नुहुन्न, जानुहुन्न? म जान्न, तर धर्मनिरपेक्षताको विरोध पनि म उठ्छु। धर्म स्वतन्त्र हुनुपर्छ भनेर भन्छु। त्यो नेपाली कङ्ग्रेसको 4 तारे झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो। तपाईँ धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ? हो। सेकुलर राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्न, धार्मिक स्वतन्त्रता पक्षमा तपाईँ हो, र हिन्दू राष्ट्रको पक्षमा पनि तपाईँ लाग्नुहुन्न। कङ्ग्रेसको आगामी महाधिवेशनको लाइन त्यही हो, बटम लाइन। अब देशको विकास र समृद्धिको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली कति सफल कति असफल ठ्याक्कै भन्नुहोस्? मलाई सोध्नुहुन्छ भने उहाँ टोटल असफल हुनुभयो। के उहाँले भन्नुहोस् त एउटा पनि इट्टा जोड्नु भएको छ? कति 2-3 वर्ष भइसक्यो। कुनै नयाँ प्रोजेक्ट प्रोग्रामहरू केही ल्याउनु भएको छ? बिल्कुलै छैन। हाम्रो आर्थिक भार झन्झन बढेर गएको छ। मूल्य यत्रो धेरै मूल्य वृद्धि भएको छ, जनता हाहाकारमा छन्। उहाँले त केही कामै गर्न सक्नु भएन। उहाँले एउटा नयाँ प्रोजेक्ट, त्यो के अरे निजगढको एयरपोर्ट, त्यो पनि उहाँले ल्याएको होइन, पहिलेदेखि नै हो। गौतम बुद्ध एयरपोर्ट, त्यो पनि पहिलेदेखि नै हो। कुन नयाँ प्रोजेक्ट उहाँले ल्याउनु भयो? एउटा नयाँ प्रोजेक्ट उहाँले दिन सक्नु भएको छैन। तर विकास र समृद्धिमा प्रधानमन्त्रीले भनिरहनु भएको छ म सफल प्रधानमन्त्री हो भनेर उहाँको तर्क आएको छ। के तर्क? भ्रष्टाचार अन्त्यको लागि उहाँले पहल गर्नु पर्यो। तपाईँलाई लाग्छ भ्रष्टाचार कम भएको छ अहिले? ल भन्नुहोस्। जनता जान्न चाहन्छन् भ्रष्टाचार अहिलेभन्दा पहिला कम थियो कि बढी छ? अहिले धेरै बढी छ, धेरै बढी छ अहिले भ्रष्टाचार। तपाईँको कार्यकालमा भ्रष्टाचार धेरै भएको थियो नि त, काङ्ग्रेसले देशको नेतृत्व गर्दाखेरि, सरकार बनाउँदाखेरि? सुरुमा 48देखि 51 सालमा जुन गिजाबाबुले गर्नुभयो, म त्यसलाई गोल्डन इरा, सुनौलो युग भनेर भन्छु। यत्रो परिवर्तन ल्याइदिनु भयो। त्यो बेला भ्रष्टाचार नभएको होइन, भएको, तर यो यस्तो धेरै कम भ्रष्टाचार थियो त्यो बेला। तर काण्डै काण्ड भएको छ, कङ्ग्रेस मौन छ हाम्रो देशमा पछिल्लो समय। तपाईँले बोल्नुहुन्न पार्लियामेन्टमा। हाम्रो स्वर कमजोर छ। 166 जनामा 22-23 जना छौँ। हामीले बोल्दाखेरि पनि तपाईँहरू जस्तो मिडियाले पिकअपै गर्दैन। तपाईँ त कङ्ग्रेसको महामन्त्री हो नि, तपाईँले किन संसदमा राख्नुहुन्न? भ्रष्टाचारको मुद्दा किन उठान गर्नुहुन्न? किन उठान गरेको छु। तपाईँ किन पार्लियामेन्टमा जानुहुन्न, किन बोल्नुहुन्न? जनताको प्रश्न यो। म कस्तो कुरा गर्नुहुन्छ? मैले संसदमा पनि बोलेको छु र म बाहिर पनि बोल्ने गरेको छु। होइन, प्रतिसभाको बैठकमा तपाईँ जानुहुन्छ, तर तपाईँ काङ्ग्रेसको महामन्त्री किन बोल्नुहुन्न? जनताको एजेन्डाहरू किन बोल्ने गरेको छैन? बोल्ने गरेको छु, तर पार्लियामेन्टभित्र तपाईँले कम बोल्नु हो भने जनताको गुनासो। कम बोलाएको छु त्यो ठिक हो, त्यो कम बोलाएको छु त्यो ठिक हो, बढी बोल्नुपर्छ त्यो पनि ठिक हो। किन कङ्ग्रेसमा बोल्ने नेतै भएन क्या पार्लियामेन्टमा? पार्टी सभापति पनि नबोल्ने, तपाईँ पनि नबोल्ने, अनि कसले बोल्ने? जनता जान्न चाहन्छ। होइन, बोल्नु त पार्टी सभापतिले नै हो, त्यसपछि मैले पनि हो। यो ठिक कुरा गर्नुभयो तपाईँले। तर म तपाईँलाई भन्दैछु, नबोलेको होइन, बोलेको हो।
र मैले भ्रष्टाचार विरुद्ध पनि बोलेको छु। अब जस्तो कि यो वाइट बडीमा त्यत्रो भ्रष्टाचार भयो, तपाईँहरू मौन हुनुहुन्छ। कहाँ मौन छु? ललिता निवास जग्गा प्रकरणमा त्यत्रो किसिमको नेताहरूको संलग्नता भयो, तपाईँहरू मौन हुनुहुन्छ। कहाँ मौन छु? हामीले बोलेको छौँ यी कुरा। बुढी गण्डकीमा तपाईँहरू बोल्नुहुन्न, सबै मिलेन्चमा बोल्नुहुन्न। किन सबै ठाउँमा हान्दै काण्ड छ देशमा जताततै। हो त, बुढी गण्डकी, मेलाम्ची कहाँ बोलेको छैन? वाइट बडी, न्यारो बडी सबै काण्डले भरिएका छन् नि, बोलेका छौँ हामीले। काङ्ग्रेस र कम्युनिस्टको मिलो मतमा चाहिँ कमिसनको खेल हुन्छ, भ्रष्टाचारको चाहिँ काम हुन्छ। हो, त्यो भ्रष्टाचारको बारेमा पनि बोलेका छौँ, तर हाम्रो स्वर कमजोर छ, कुरा त्यति मात्रै हो। सत्तापक्ष र प्रतिपक्ष भ्रष्टाचारमा चाहिँ मिल्छ होइन, खानाको लागि चाहिँ मिल्दैन, मिलिरहेछ त। मिल्नै हुँदैन। हाउसमा पनि मिलेको छ, बाहिर पनि भागभण्डामा तपाईँ मिलिरहनु भएको छ। यो गलत कुरा हो। अब यतिसम्मले यत्रो किसिमको बर्मालुट गर्यो, तपाईँहरू एक शब्द पनि बोल्नुहुन्न। कहाँ बोलेको छैन भन्नुहुन्छ? सरकारी जग्गाहरू, सम्पत्तिहरू बोलेको त छौँ, कौडीको भाउमा चाहिँ बिक्री भइरहेछ। बोलेको छौँ हामीले। डाक्टर साहब कहाँ बोल्नु भएको छ तपाईँहरू? कङ्ग्रेस पार्टीले आधिकारिक रूपमा कहाँ निर्णय गरेको छ? यतिसम्मको कुरा गर्दाखेरि हामीले पटक पटक बोलेका छौँ, मिडियामा पनि आएको छ, सदनमा पनि कुरा उठाएको छौँ। अब गोकर्ण रिसोर्टको बारेमा तपाईँहरू बोल्नुहुन्न, यतिसम्मले लियो। गोकर्ण रिसोर्टको इस्यु त नेपाल भर्खर ट्रस्टको आएको। सम्पत्ति लियो यतिसम्मले, तपाईँहरू बोल्नुहुन्न। त्यो इस्यु त भर्खर आएको हो नि, अब बोल्छौँ पार्लियामेन्टमा। यो कुरा उठानुहुन्छ, अब राष्ट्रिय मुद्दा बन्छ। बन्छ। त्यसमा शेरबहादुर देउवाले काङ्ग्रेसको पर्फर्मेन्स जनतामा दिन सक्नु भएन, त्यो सही हो? सही हो। संसदमा पनि काङ्ग्रेसले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन, प्रतिपक्ष कमजोर भयो। कसको कारणले? अब घुमिफिरी हेर्दा शेरबहादुरजीकै कारणले हो। तपाईँ एक्टिभ हुन सक्नुहुन्छ डाक्टर साहब? 24 घन्टामा तपाईँ कति घन्टा काम गर्न सक्नु? अब मेडिकल पढ्दा त 20-22 घन्टा पढ्नु पर्थ्यो, त्यो त्यत्रो त छैन, तर सक्छु 17-18 घन्टा त। तर डाक्टर साहब अल्छी हुनुहुन्छ, कार्यकर्ताको बिचमा जानुहुन्न, जनताको बिचमा जानुहुने आरोप छैन। कस्तो कुरा गर्नुहुन्छ? किन गएको छैन? हरेक ठाउँमा घुमिरहेको छु। काङ्ग्रेसको महामन्त्री, भविष्यको सभापति, तर खोइ त तपाईँको सक्रियता डाक्टर साहब? क्रियाशीलता खोइ? गिरिजाप्रसाद कोइराला जस्तो क्रियाशीलता तपाईँ खोइ? अब त्यति क्रियाशील नहुन सकौँला, तर मैले आफ्नो ठाउँमा गर्ने काम गरिरहेको छु। तपाईँ क्रियाशील हुनुहुन्छ? अब कार्यकर्ताको बिचमा जानुहुन्छ? किन जान्दिनँ, जान्छु नि। अब त जानै पर्यो, अधिवेशन आउँदैछ, अब नगइकन कहिले जाने? तपाईँ अल्छी हुनुहुन्छ, कार्यकर्तालाई म्यानेज गर्न सक्नुहुन्न, नेतृत्वमा तपाईँको पहुँच प्रभाव हुँदाहुँदै पनि तपाईँ सम्झौता गर्न सक्नुहुन्न भन्ने आरोप छ नि तपाईँमाथि गम्भीर। त्यो गलत हो, त्यो गलत आरोप हो। कार्यकर्तालाई मिलाउन सक्नुहुन्न, नेताहरूलाई मिलाउन सक्नुहुन्न, कस्तो कुरा? कार्यकर्ता भावना अनुसार तपाईँ काम गर्नुहुन्न, मान्छेलाई भेट्नुहुन्न। किन भेटेको छैन? हरेक दिन हजारौँ मान्छे भेट्छु म। हेर्नुहोस्, मैले त्यहाँ छोडेर यहाँ आएर बस्छु। त्यसो सभापति बन्नको लागि अब तपाईँ एक्टिभली लाग्नुहुन्छ? एकदम। 14औं महाधिवेशनपछि तपाईँ काङ्ग्रेस सभापति? ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, तपाईँ व्याख्या नगरिकन। मैले मात्रै भनेर कहाँ हुन्छ? तपाईँले अघि भनिहाल्नु, 6 जना हामी छौँ, हामी भित्र पनि त एकता हुनु पर्यो नि। अन्ना म सभापति। तर तपाईँ दाबी त गर्नुहुन्छ नि? दाबी त गरिहाल्छु। विश्वको लगानी नेपालमा आउनुपर्छ। एमसिसीलाई लिएर काङ्ग्रेसमा विमति छैन, सही हो? अमेरिकन लगानी चाहिन्छ, तर केहीसँग अट्याच हुनु भएन। यो के पेसिफिक के उनीहरूले जुन अमेरिकनले इन्डो पेसिफिकमा त गइसक्यो नेपाल। इन्डो पेसिफिकसँग हामीले त्यो साँठगाँठ। तर नेपाल त गइसक्यो, अमेरिकन राजदूतले भनिसक्नुभयो, अमेरिकाको वक्तव्य आइसक्यो, राजदूतावासको इन्डो पेसिफिकमा नेपाल गइसक्यो। हेर्नुहोस्, हामी नन अलाइन्ड कन्ट्री हो, हामीले अमेरिकासँग कुनै हबनमिङ गर्नु हुँदैन। त्यसो सैन्य गठबन्धनमा नेपाल सहभागी हुनु हुँदैन अमेरिकासँग, त्यसमा लगानी पनि नआउने भयो, अमेरिकनले नलिउ भनेर भनिसक्यो एमसिसीको बारेमा। तब त हामी चाहिँदैन हामीलाई। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा जसरी पनि अनुमोदन गर्नुपर्छ पार्लियामेन्टबाट भनेर भनिरहनु भएको छ। अब त्यो त उहाँको विचार हो नि। मेरो विचार के हो भने, कुनै जब उनीहरूले ग्रान्ट दिन्छन्, त्योसँग अट्याच्ड कुनै अरू कारण छ भने त्यो हामीले उ गर्नु हुँदैन, एक्सेप्ट गर्नु हुँदैन। हामी नै कमजोर भएर जान्छौँ। तँलाई यो दिन्छु, तँ मलाई यो दे, यस्तो किसिमको ग्रान्ट हामीलाई चाहिँदैन। त्यसमा नेपाल भारत सम्बन्ध आजको दिनमा कस्तो छ डाक्टर शशाङ्क कोइराला, तपाईँको नजरमा, ठम्ब्याइमा, दृष्टिकोणमा भन्नुहोस्? अब मेरो नजरमा नेपाल भारतको जुन मैत्रीतापूर्ण ऊ हुनुपर्ने त्यो अहिलेको अवस्थामा छैन। अब के कारणवश म भन्न सक्दिनँ। मोदी सरकारले हाम्रो यहाँको प्रधानमन्त्रीसँग कति वार्ता हुन्छ त्यो पनि मलाई थाहा भएन, तर जति राम्रो
हाम्रो हुनुपर्ने हो सम्बन्ध, त्यति राम्रो त्यसो छैन। कालापानी, लिपुलेक, लिम्पियाधुरालाई आज जसरी भारतले आफ्नो नक्सामा राख्यो अनि तपाईँहरू चाहिँ चुप लाएर बस्नु। कहाँ चुप लाएर कांग्रेसले एक शब्द पनि बोलेको छैन। किन बोलाएको छ? किन बोलाएको छैन? कालापानीको बारेमा, लिपुलेकको बारेमा, लिम्पियाधुराको बारेमा बोल्नु। किन बोलाएको छैन? बोलेको छु। मैले के भनेको छु भने 1 इन्च पनि हामी जमिन हामी विदेशीलाई हामी दिँदैनौँ। त्यसो भए कालापानीबाट भारतीय सेना फिर्ता हुन सक्छ? गराउनुपर्छ, हामीले गराउनुपर्छ। नेपालसँग त्यो किसिमको ताकत छ भारतलाई त्यो कालापानीबाट भारतीय फौज हटाउन। त्यसैले मैले तपाईँले जुन ओरिजिनल क्वेसन राख्नु भएको थियो कि भारत र नेपालको रिलेसन कस्तो छ, त्यो रिलेसन तर्फ हामी जानु पर्यो। राम्रो सम्बन्ध गरेर उनीहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो कि यो भूभाग नेपालको हो भनेर। त्यो त डिप्लोमेटिक च्यानलबाट हामी जान सक्नु पर्यो। हामीले जबरजस्ती गरेर त कहाँ हुन्छ र? यत्रो ठुलो तर तपाईँहरू त सडकमा जानुभयो, भारतको विरुद्ध तपाईँले नारा लगाउनु भयो, नेभी सङ्घलाई उतार्नु भयो, राजदूतावास अगाडि पठाउनु भयो विरोध प्रदर्शन गर्नु। सुन्नुहोस् न, हामीसँग सैनिक बल त्यत्रो छ कि हामीले त्यो जमिनलाई हामीले त कुटनैतिक हिसाबले जानुपर्छ। सरकारले यो काम गर्नुपर्ने हो। सरकार त मौन बसेको छ अहिलेसम्म। तर तपाईँहरूले किन चाहिँ जुलुस प्रदर्शन गर्नुभयो त? अब त्यो जुलुस प्रदर्शन गरेर एक किसिमको प्रेसर बिल्डअप हुन्छ, तर हामीले जबरजस्ती त गर्नु भएन नि। जुलुस प्रदर्शन गरेको नराम्रो होइन। भारत दूतावासको अगाडि जुन जुलुस प्रदर्शन गरे नेभी सङ्घहरूले त्यो ठिक गरेको हुन्। उनीहरू त एउटा आवाज उठाएको हो कि त्यो भूमि हाम्रो हो, त्यहाँबाट हट भनेर। यो काम त सरकारले गर्नुपर्ने हो। तर भारतीय राजदूत मनजित सिंह पुरीले मसँग जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ, कालापानी भारतकै हो भनेर उहाँले दाबी गर्नुभएको छ। तर संवादबाट समस्याको समाधान गर्नुपर्छ कूटनीतिक लेभलबाट। एकदम ठिक भन्नु, कूटनीतिक लेभल। त्यसैले मैले तपाईँले अघि प्रश्न राख्नुभयो भारत र नेपालको के छ, कस्तो किसिमको, त्यो त्यतातिर हाम्रो ध्यान जानु पर्यो। राम्रो सम्बन्ध छ भने कुनै किसिमको समस्या आउँदैन। सम्बन्ध नै छैन भने त अब भारत ठुलो राष्ट्र, उसले जे पनि गर्न सक्छ यहाँ। तर चिनिया प्रभाव नेपाली राजनीतिमा किन बढ्यो डाक्टर शशाङ्क कोइराला? तपाईँलाई के लाग्छ चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आइसकेपछि चिनिया प्रभाव बढेको नेपाली राजनीतिमा? अब चिनिया प्रभाव पहिलेदेखि नै थियो, तर यतातिर आएर यो सरकारले चिनिया प्रभावलाई गरेको छ, झन् बढावा दिएको छ। हामी त न्युट्रल बस्नुपर्ने हो, न चीनको नजिकै न भारतको। हुन त सांस्कृतिक र धार्मिक दृष्टिकोणले हाम्रो एफिनिटी भारततिर हुनुपर्ने हो, होइन र? तर इन्टरनेसनल अरिनामा हामी त इक्वि डिस्टेन्स चाइना र भारतको बिचमा छौँ। हाम्रो अस्तित्व त्यसैमा निर्भर गर्छ। कसैको एउटा पक्ष लिएर हुँदैन। इन्टरनेसनल अरिनामा नेपाल चाहिँ नि इन्डिपेन्डेन्ट राष्ट्र हो, जसको दुवै मित्र राष्ट्रहरूसँग सम्बन्ध हुनुपर्छ। त्यो सबै निर्भर गर्छ फरेन पोलिसीमा, त्यो सबै निर्भर गर्छ सरकारमा। सरकारले जे निर्णय गर्छ त्यही नै हुन्छ नि। त्यसैले सरकारले आँखा खोल्नु पर्यो, भारततर्फ चाइनातर्फ संवाद बढाउनु पर्यो। एकातर्फ गऱ्यो भने अर्को रिसाउँछ फेरि, त्यस रेजर्स एज भन्छ नि, त्यस्तो अवस्थामा नेपाल छ। तर हामीले कूटनीतिक हिसाबले उनीहरूलाई आकर्षित गर्नु पर्यो, तिमीहरू दुवैजनाको हितको लागि हामी छौँ भनेर। हाम्रो भूमि तिमीहरूको विभाजन अथवा तिमीहरूको कुनै गतिविधि त्यस्तो हुन दिनु भएन नेपालको भूभागबाट, न चाइनाको विरुद्धमा न भारतको विरुद्धमा। अब जाँदा हाम्रो निष्कर्ष डाक्टर शशाङ्क कोइराला ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा सभामुखको निर्वाचन हुँदैछ, कङ्ग्रेसले दाबी गर्छ सभामुखमा। अब हाम्रो शक्ति क्षमतै छैन कि कसरी दाबी गर्ने? दाबी त गर्न उचित हुँदैन भन्ने लाग्छ। त्यस भए तपाईँहरू उपसभामुखको लागि यतिखेर लबिङ गर्दै हुनुहुन्छ, सम्झौता गर्दै हुनुहुन्छ सत्तारूढ दलसँग, हो? उपसभामुख चाहिँ तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूको माग हो। अब हामीले त भनेको छौँ नि, एउटा सत्ता पक्षको ऊ हुन्छ भने उपसभामुख त हामीलाई दिनु पर्यो नि। तपाईँ र शेरबहादुर देउबाको बिचमा जसरी सुरुमा एउटा सहमति थियो, सम्बन्ध सुमधुर थियो, अहिले आएर सम्बन्ध बिग्रियो। उहाँको क्रियाकलापले त्यो सुमधुर सम्बन्ध अब रहेन। अब तपाईँ कुनै पनि बेला शेरबहादुर देउबासँग सम्झौता गर्नको लागि तम्सिनुहुन्छ? किनभने विगतमा पनि तपाईँले छ नि, एउटा निर्णय पार्टीमा हुन्छ, तपाईँको गुटमा हुन्छ, तपाईँको समूह हुन्छ, तपाईँ शेरबहादुर देउबासँग गएर सम्झौता गरेको इतिहास पनि मैले देखाएको छु। अब तपाईँ शेरबहादुर देउबासँग
फेरि पनि सम्झौता गर्ने पक्ष हुनुहुन्छ हुनुहुन्न? म छैन। क्लियर कट बताउनुहोस्। एकदमै छैन। सभापति बन्नको लागि शेरबहादुर देउवासँग तपाईँले सम्झौता गरिदिनु हो कि फेरि पनि? होइन, सम्झौता त म गर्दिनँ। अब उहाँले 4 वर्ष चलाउनु भयो, त्यो पनि हेरिहाल्यो। अब चाहिँ नि शेरबहादुरजीलाई विदाई गर्नुपर्ने आवश्यकता देख्छु म। तपाईँ शेरबहादुर देउवाको विदाईको लागि अब सशक्त रूपमा उभिनुहुन्छ? नो कम्प्रोमाइज। नो कम्प्रोमाइज। थ्याङ्क यू सो मच डक्टर शशाङ्क। थ्याङ्क यू। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस्, नमस्कार। नमस्कार।